शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। आज हाम्रा पाहुनाहरू वरिष्ठ कवि तथा साहित्यकार एवं गीतकार भूपाल राई, त्यसै गरेर यासेरी योङहाङज्यू, त्यसै गरेर सागर केरुङज्यू लगायत कलाकार टिमहरू पनि उपस्थित भइसक्नुभएको हामीले जानकारी पाइसकेका छौँ। अब म सरस्वती कार्यक्रमलाई चाहन्छु र जुनसुकै कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति सभा अध्यक्षको आवश्यकता पर्दछ, जसले गर्दाखेरि यसै सिन्धु साँची छ गीतका सर्जक एवं गायक र उहाँ इलाहाबादबाट सङ्गीत प्रभाकर पनि हुनुहुन्छ। मेरो अत्यन्तै अनन्य मित्र राजेन्द्र केरुङ लिम्बुज्यूलाई आजको यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। राजेन्द्र केरुङज्यू। त्यसै गरेर विशेष गरेर नेपाली साहित्यको क्षेत्रमा एउटा नक्षत्र सञ्चकी एउटा उचाइ चुमिसक्नुभएका व्यक्तित्व, वरिष्ठ कवि एवं गीतकार साहित्यकार आदरणीय व्यक्तित्व भूपाल राईज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरेर विशिष्ट अतिथिको आसन ग्रहणको लागि वरिष्ठ साहित्यकार एवं कलाकार आदरणीय व्यक्तित्व यासेली योङहाङ लिम्बुज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। र अतिथिज्यूहरूलाई र हाम्रा अतिथिगणहरू र प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिगणहरूलाई खादा लगाएर सम्मान गरिदिनको निम्ति म बहिनीलाई निम्त गर्न चाहन्छु। त्यसै गरेर विशिष्ट अतिथिकै आसन ग्रहणको निम्ति आदरणीय व्यक्तित्व गीतकार, निर्देशक एवं कलाकार हुनुहुन्छ सागर केरुङज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनको निम्ति ब्युटिसियन तथा सफल व्यवसायी हुनुहुन्छ सावित्रा राईज्यू पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म सादर अनुरोध गर्न चाहन्छु सावित्रा राईज्यू। त्यसै गरेर यसै सिन्धु साँची छ गीतकार एवं सङ्गीतकार शिव सङ्गम राईज्यू पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यो म्युजिक भिडियो जुन आज हामी पक्कै पनि एकदमै हर्षोल्लासका साथ हेर्न पाउनेछौँ र यस गीतको निर्देशक दुर्लभ जन्तरीज्यूलाई पनि मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरेर टिक नाछिरिङज्यू कलाकार, त्यसै गरेर लक्ष्मण कार्कीज्यू कलाकार, त्यसै गरेर कलाकार सुधीर श्रेष्ठज्यू, त्यसै गरेर विमला खजुमज्यू सबैजना मञ्चमा आएर आसन ग्रहण गराइदिनको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। कलाकार टिम हुनुहुन्छ नायक सुधीर श्रेष्ठज्यू, त्यसै गरेर विमला खजुम लिम्बुज्यू, त्यसै गरेर टेक नाछिरिङज्यू, त्यसै गरेर लक्ष्मण कार्कीज्यू, त्यसै गरेर गायिकाज्यूहरू हुनुहुन्छ गायकज्यू सभा अध्यक्ष आफै राजेन्द्र केरुङज्यू हुनुहुन्छ, त्यसै विजय फागोज्यू मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर उषा राईज्यू, त्यसै गरेर उषा पोखरेलज्यूलाई पनि आसन ग्रहणको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। र छायाङ्कनको निम्ति क्यामराम्यान तथा एडिटर हुनुहुन्छ, उहाँ सम्पादन पक्षमा पनि उहाँले नै भूमिका निर्वाह गर्नुभएको थियो मिङमा शेर्पाज्यूलाई पनि आसन ग्रहणको लागि म सादर अनुरोध गर्न चाहन्छु। र विशेष गरेर आसन ग्रहणकै क्रममा म सम्पूर्ण मिडियाकर्मी साथीहरू विशेष गरेर पाथिभरा च्यानल.com बाट पाल्नुभएका सागर सुब्बाज्यू, त्यसै गरेर
दिया मिडिया ओके दिया मिडियाबाट दीपक चामलिङज्यू, त्यसै गरेर नयाँ online.com बाट पाल्नुभएका प्रतिनिधि एवं पत्रकारज्यू, त्यसै गरेर श्रीचोक टिभीबाट पाल्नुभएका पत्रकार ज्यू, त्यसै गरेर सैलुङ खबर एसडी बाट पाल्नुभएका कोही हुनुहुन्छ भने दाक्सु टिभी, मोडर्न टिभी, अरुण पोस्ट लगायत जलजला टिभीबाट हाम्रो वीरेन्द्र ओलीज्यू पाल्नु भएको छ। वीरेन्द्र ओलीज्यूलाई पनि आसन ग्रहणको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरेर जेरुङ फिल्मबाट हाम्रो नैना जेरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सेते अनलाइनबाट पाल्नुभएका हाम्रो सेते लामा तामाङज्यू हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर नयाँ शैली.com बाट पाल्नुभएका, त्यस्तै गरेर मुदुम स्टार लगायत सम्पूर्ण पत्रकार मित्रहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि म सादर अनुरोध गर्न चाहन्छु। नाम छुटेका केही व्यक्तिहरू हुनुहुन्छ, पक्कै पनि हामी आसन ग्रहणको क्रमलाई अन्तिम चरणसम्म जोडी राख्ने बाचा गर्दै अब भने म कार्यक्रमको स्वागत मन्तव्य उच्चारणमा आइपुगेको छु। स्वागत मन्तव्य यहाँहरूको उपस्थितिलाई यो सिन्धु साँची छलाई पक्कै पनि उचाइमा पुर्याउनुको निम्ति अथवा चाहिँ प्रभावकारी रूपमा चाहिँ विश्व सामु पुर्याउनुको निम्ति पक्कै पनि पत्रकार मित्रहरूको ठुलो हात रहनेछ, जसले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनुको निम्ति यस गीतका स्रष्टा एवं गायक उहाँ इलामको पहिलो स्टार पनि हुनुहुन्थ्यो विजय ठागो लिम्बुज्यूलाई म सादर अनुरोध गर्न चाहन्छु स्वागत मन्तव्यको लागि। धन्यवाद। आजको यस सिन्धु साक्षी छ गीतको यो प्रिमियर सो का सभाध्यक्ष महोदय, त्यसै गरेर प्रमुख अतिथिज्यू आदरणीय साहित्यकार गीतकार भूपाल राई, त्यसै गरेर लिम्बू गीत सङ्गीतमा 2.5 दशकभन्दा लामो आफ्नो जीवनलाई समर्पण गर्नुभएका आदरणीय दाई यासिन लिम्बुयाङ, त्यस्तै गरेर सागर केरुङज्यू, आगापी ब्युटिसियनका प्रोप्राइटर हाम्रो नमुना बान्तावाज्यू लगायत अन्य अतिथिज्यूहरूमा आज विशेष गरेर हामीले यो जीवन साक्षी छ, विशेष गरेर पूर्वेली लोक भाका हो। यो धेरै समय अगाडि यो गीत रेकर्ड भएको हो। धेरै दर्शकभन्दा पनि त्यो अडियोमा मात्रै सीमित थियो। यो अडियोमा मात्रै सीमित हुँदा पनि धेरै देश विदेशबाट श्रोताले यो गीतलाई अत्यन्तै मन पराउनु भएको हुनाले उहाँहरूकै माया सहयोग सद्भावले गर्दाखेरि आज हामी यो छायाङ्कनसम्म गर्न आइपुगेका छौँ, सफल भएका छौँ। र यो हाम्रो काम हामीले गरेको कामलाई यहाँहरूले देश विदेशबाट पनि समीक्षा गरिदिनुहुनेछ, प्रतिक्रिया दिनुहुनेछ भन्ने लागेको छ। र समय छोटो छ, छोटो समयमा हामीले यो कार्यक्रम सम्पन्न गर्नु छ। र यो कार्यक्रमलाई आजको कार्यक्रमलाई सफल पार्नको लागि हामीलाई सहयोग गर्नको लागि विभिन्न क्षेत्रबाट विभिन्न मिडियाबाट आउनुभएका साथीहरू यहाँहरू सबैलाई यो कार्यक्रम नसकुन्जेलसम्म यहाँहरूले बसेर हामीलाई साथ दिनुहुनेछ, कार्यक्रमलाई समीक्षा गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यहाँहरू सबैलाई हाम्रो टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्व उहाँ इलामको स्टार पनि हुनुहुन्थ्यो। उहाँ विशेष गरेर विजय ठागोज्यू यस गीत सिन्धु साँची छको स्रष्टा एवं गायक कुशल गायक हुनुहुन्छ। यतिखेर कलाकार यस म्युजिक भिडियोका कलाकार टेक नासिरिङज्यू पनि हामी माझ उपस्थित भइसक्नु भएको हामीले जानकारी पाएका छौँ। उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। टेक नासिरिङज्यू मञ्चमा आइदिनु होला प्लिज। यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू भित्र अलिकति खाली छ, 2-3वटा चेयर अझै पनि खाली छ, बाहिर नबस्दिनु होला, भित्रै प्रवेश गरिदिनु होला साथीहरू, हामी अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण साथीहरू भित्र प्रवेश गरिदिनु होला। ठाउँ अहिले हामीले बाटो खुल्ला गरेका छौँ, अलिकति हामीसँग ठाउँ सानो छ तर पनि हाम्रो हृदय ठुलो छ साथीहरू, दुःख नमानिदिनु होला। ठाउँ सानो भएर केही पनि हुँदैन, हाम्रो मन ठुलो छ, हृदय ठुलो छ, जसले गर्दाखेरि भित्र आइदिनु होला। उपस्थित सम्पूर्ण मानवहरू साथीहरू
अलिकति बिचमा त्यस्तै भयो। यो अलिकति ठाउँ यस्तै छ तर पनि मैले अघि पनि भने ठाउँ सानो भए पनि हाम्रो हृदय ठुलो छ, अन्यथा नलिदिनु होला साथीहरू। यतिखेर यो म्युजिक भिडियो जुन चाहिँ तयारी भएको छ सिन्दुर साथी छ, अघि हाम्रो विजय फागुज्यूले भन्नुभयो जस्तै लामो समय अगाडि नै अडियोको रूपमा रेकर्डिङ भइसकेको थियो। यसको विशेष गरेर शब्द सङ्गीत शिव सङ्गम राईज्यूको थियो भने स्वरमा उषा राई, उषा पोखरेल, त्यसै गरेर राजेन्द्र केरुङ र विजय फागुज्यूले चाहिँ विशेष गरी उहाँहरूको संयुक्त स्वर रहेको पूर्वेली लोकगीत रहेको छ र यसको म्युजिक भिडियो तयारी भइसकेको छ। यो भिडियोको विषयमा केही जानकारी गराउनको निम्ति निर्देशक दुर्लभ जन्त्रेज्यूलाई म यतिखेर सादर अनुरोध गर्न चाहन्छु। आजको यस सिन्दुर साथी छ म्युजिक भिडियोको लोकार्पण कार्यक्रममा सभाध्यक्ष गरिरहनुभएका गायक तथा मिडिया पर्सन र यस सिन्दुर साथी छ कार्यक्रम सिन्दुर साथी छ म्युजिक भिडियोको प्रोड्युसर प्रिय मित्र राजेन्द्र केरुङ सर, आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका आदरणीय दाई, वरिष्ठ साहित्यकार तथा कवि भूपाल दाई, यस्तै साहित्यकार तथा कलाकार आदरणीय याश्री योहाङ दाई, निर्देशक तथा कलाकार आदरणीय सागर केरुङ सर, त्यस्तै पवित्र राणा, यस गीतका गायक तथा निर्माता विजय सर, महाकुलुङ टेलिभिजन का प्रोपाइटर तथा यस कार्यक्रमको सञ्चालक अजय अलङ्कार सर, विभिन्न मिडियाबाट पाल्नुभएका आदरणीय सम्पूर्ण पत्रकार मित्रहरू लगायत सिन्दुर साथी छ टिमका सम्पूर्ण अडियो तथा भिडियोका सम्पूर्ण क्रू मेम्बर, मेरो टिम साथीहरू लगायत आजको यस सिन्दुर साथी छ कार्यक्रममा हाम्रो निमन्त्रणालाई पालना गरेर उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस सिन्दुर साथी छ म्युजिक भिडियोको निर्देशक दुर्लभ जन्त्रीको तर्फबाट सबैलाई नमस्ते तथा स्वागत गर्न चाहन्छु। अघि नै यस गीतका गायक विजय फागु सरले भनिसक्नुभयो, यो गीत लगभग आजभन्दा 5 वर्ष अगाडि नै रेकर्डिङ भएको थियो र मैले यो गीतलाई आजभन्दा 6 महिना जति अगाडि युट्युबमा, त्यस्तै पूर्वेली गीत अलिकति म पूर्वको परेँ, त्यही भएर अलिकति पूर्वेली लोकगीतलाई धेरै रुचाउँछु, अन्यथा नहोस्। त्यही क्रममा पूर्वेली गीत सर्च गरेर हेर्ने क्रममा यो गीतको शीर्षक विदेशी जाने रहर समथिङ थियो। त्यो गीतमा चाहिँ यो गीत मैले अडियोमा सुनेको थिएँ, जसमा चाहिँ एकदमै टिपिकल हाम्रो गाउँको जसरी बिहे कार्य लगायत विभिन्न चाहिँ कार्यक्रमहरू गरिन्छ ती फुटेजहरू जोडेर एउटा चाहिँ भिडियो बनाइएको रहेछ, जसमा यो गीतको अडियो सुनेर मलाई एकदमै यो गीतले मन छोएको थियो र मैले राजेन्द्र सरलाई त्यसपछि यसो कसको गीत रहेछ, यो कसको गायकी, कसले सङ्गीत गर्नुभएको, कसको शब्द रहेछ भनेर त्यसको विवरण डिस्क्रिप्सन हेरेँ, जसमा मेरो प्रिय मित्र राजेन्द्र सरको नाम देखेँ। अनि आदरणीय दाई यहाँ आज विशेष कारणवश उपस्थित हुनुहुन्न, शिव सङ्गम दाई, उहाँ वरिष्ठ गायक तथा सङ्गीतकार हुनुहुन्छ, उहाँको नाम देखेँ। त्यसपछि मैले राजेन्द्र सरलाई भने, सर तपाईँको स्वरमा यति मिठो, यति राम्रो शब्दको गीत यति वर्ष अगाडि तपाईँले रेकर्डिङ गर्नुभएको रहेछ, मैले आज हेर्ने मौका पाएँ, एकदमै खुसी लाग्यो भनेर उहाँलाई भनेको थिएँ। हो सर, गीत रेकर्ड गरियो तर यसको म्युजिक भिडियो अफिसियल्ली बनाउन सकिएको छैन र त्यो भिडियो हाल्ने म पनि होइन, खै कसले हाल्नुभयो, भ्युज एकदमै राम्रो गइरहेछ, लगभग 4 लाख 5 लाखको चाहिँ त्यो एउटा फुटेज जोडेर बनाएको म्युजिक भिडियो लगभग 4 लाख 5 लाखको भ्युज गएको देखेँ। त्यो हेर्दा एकदमै मलाई खुसी लाग्यो र गीत एकदमै मन परेको थियो। तत्पश्चात लगभग आजभन्दा 1.5-2 महिना अगाडि मलाई राजेन्द्र सरले फोन गरेर भन्नुभयो, सर तपाईँलाई मन परेको गीत मेरो पहिलो रेकर्डिङ पूर्वेली लोकगीत जुन हजुरले मन पराउनु भएको थियो, त्यो गीतको चाहिँ अफिसियल म्युजिक भिडियो बनाउने सोच गरिरहेको छु, जसको जिम्मेवारी चाहिँ भिडियोको लागि चाहिँ मैले हजुरलाई सम्झिरहेको छु, के गरौँ सर, हामी भेटेर कुरा गर्न सकिन्छ भनेर उहाँले चाहिँ मलाई अप्रोच गर्नुभयो। जब उहाँको यी शब्दहरू सुने मलाई एक प्रकारले खुसी लाग्यो, किनभने मैले जुन गीतलाई मन पराएको थिएँ, जुन गीत अडियो सुनेर मलाई एकदमै मन छोएको थियो, त्यही गीतको म्युजिक भिडियो मेरो जिम्मेवारीमा आइरहँदा
मलाई एकदमै मन पर्यो, मन छोएको थियो। साथसाथमा यस्तो एउटा चाहिँ अहिलेसम्मको मेरो यो नेपाली म्युजिक इन्डस्ट्रीमा मेरो काम जति गरेँ त्यसमा मैले यसलाई एकदम चुनौतीको रूपमा लिएँ। ठिकै छ सर, तपाईँलेसँग भेटेर कुरा गरौँ भने खुसी यो कारणले थियो, मलाई अलरेडी सुन्दा नै अडियो सुन्दा नै गीत एकदमै मन परेको थियो र चुनौती यो कारणले थियो, यो गीत भनेको अहिले नेपाली म्युजिक इन्डस्ट्रीमा चलेको जुन ट्रेन्ड छ त्योभन्दा एकदमै बिल्कुलै फरक। तपाईँहरूले बुझिसक्नुभयो, पूर्वेली लोकगीत भनेपछि आदरणीय सम्बुदाय जितेन दाई उहाँहरूको घर दैले हो टाइपको गीत आजभन्दा लगभग 5-10 वर्ष अगाडि त्यो ट्रेन्ड चलिरहँदा त्यही ट्रेन्डमा चाहिँ रेकर्ड गरिएको एउटा गीत चाहिँ डु इट भनौँ है, यसलाई चाहिँ महिला पुरुषको एकजना डु इट दोहोरी टाइपको गीतलाई चाहिँ उहाँले यसलाई चाहिँ एउटा कथावस्तुमा चाहिँ हालेर सर म्युजिक भिडियो बनाउने मन छ, तपाईँको निर्देशन तपाईँको स्क्रिप्टमा काम गर्ने मन छ भन्नुभयो। मैले गीत फेरि पनि सर्च गरेर सुने, गीत सुन्दा एकदमै तपाईँको एउटा चाहिँ नेपाली हाम्रो समाज विभिन्न परिस्थितिले चाहिँ विभिन्न समस्याले गर्दा बाध्यताले गर्दा परदेशिनु पर्ने एउटा बाध्यता र परदेशमा गएपछि पनि परदेशमा के कस्तो समस्याहरू हुन्छ होइन, ती कुराहरूलाई चाहिँ एउटा चाहिँ परदेशमा बसेको आफ्नो प्रेमी र आफ्नो प्रेमिका गाउँमा बसेर चाहिँ जुन त्यो बिचमा चाहिँ हुने जुन कुराहरू छ, जुन वार्तालापहरू छन् त्यो विषयमा चाहिँ आदरणीय शिवसङ्गम दाइले चाहिँ शब्द लेख्नु भएको रहेछ। जुन गीत सुने त्यसमा मलाई स्क्रिप्ट बनाउन र यसको भिडियो बनाउन एकदमै चुनौती लाग्यो, किनभने गीतले भन्छ तपाईँको एकदमै टपिक्स विशेष एकदमै सर्ट स्टोरीमा चाहिँ गीत चाहिँ तपाईँको बगिरहेको थियो, जसलाई चाहिँ उहाँले स्टोरीमा हाल्न खोज्नुभयो र उहाँले जुन जिम्मेवारी दिइसकेपछि मैले लगभग 1 महिनाको कोसिसमा चाहिँ जुन गीतलाई चाहिँ एउटा चाहिँ कथामा ढाल्ने कोसिस गरेँ र उहाँलाई मैले यो मेरो कथा जुन स्क्रिप्ट बनाएँ उहाँलाई सेयर गरेँ, उहाँले एकदमै रुचाइदिनु भयो। त्यही हिसाबले चाहिँ हाम्रो आज सिन्दुर साथी छ म्युजिक भिडियोको चाहिँ हामीले तयारी गर्नेतिर लाग्यौँ। कलाकार सिलेक्सनदेखि लिएर लोकेसनदेखि लिएर हामीले लगभग सुटिङको अन्तिम चरणमा चाहिँ जाने हाम्रो तयारी भयो र यसरी चाहिँ आज हामीले सिन्दुर साथी छ गीत हजुरहरूको सामु चाहिँ ल्याउने कोसिस गरेका छौँ। अबको लगभग 3 बजे अब लगभग 1 घन्टापछि हाम्रो गीत रिलिज हुँदैछ, त्योभन्दा अगाडि नै हामी सायद हेर्नेछौँ र यो गीतमा चाहिँ हामीले नेपाली समाजमा घटिरहेको विकृति जातीय कुराहरू लगायत मैले अघि पनि भने जो कोही पनि हामी आफ्नो मातृभूमिलाई छोडेर आफ्नो परिवारलाई छोडेर विदेशिने कसैको रहर हुँदैन, तर पनि रहर नहुँदै पनि बाध्यताले हामी परदेशिनु पर्ने हुन्छ। परदेशमा गएपछि नि यहाँ कतिपय साथीहरू तपाईँहरू साथीहरू विदेशमा बसेर आउनुभएको होला, म आफै पनि लगभग 8-9 वर्ष चाहिँ विदेशको ठाउँमा बसेर अनुभव गरेर के कस्तो हुन्छ त्यहाँ कस्तो समस्याहरू हुन्छ आफैले चाहिँ मनन गरेर आएको व्यक्ति हो। त्यो भएको कारण परदेशमा पनि के कस्तो भगाइहरू हुन्छ ती कुराहरूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ गीतको माध्यमबाट छोटो कथा बनाएर हजुरहरूको सामु प्रस्तुत गर्ने कोसिस गरेका छौँ। आशा छ हाम्रो कामलाई हजुरहरूले रुचाइदिनु हुनेछ, मन पराइदिनु हुनेछ। हामीले एउटा चाहिँ कोसिस मात्र गरेका हौँ, यो अब 100% राम्रो नै हुनुपर्छ भन्ने छैन हो। हाम्रो टिमले 100मा होइन 200% कोसिस गरेर राम्रो गर्ने कोसिस गरेका छौँ। हजुरहरूको सामु अब केही मिनेटमा नै हामी प्रस्तुत गर्दैछौँ। हजुरहरूले हेरेर के कस्तो लाग्छ, नेगेटिभ पोजिटिभ के कस्तो लाग्छ हजुरहरूले चाहिँ आफ्नो प्रतिक्रिया दिएर हामीलाई चाहिँ आगामी हाम्रो कामहरूलाई चाहिँ हाम्रो गल्तीहरूलाई चाहिँ सुधार्ने अवसर दिनुहुनेछ भन्दै अन्त्यमा यस कामको सबै भिडियोको जिम्मा मलाई विश्वास गरेर जिम्मा दिनुहुने यस गीतका प्रोड्युसर गायक तथा मिडियाकर्मी उहाँ चाहिँ एकदम सामाजिक व्यक्तित्व समाजसेवक पनि हुनुहुन्छ राजेन्द्र केरुङ सर, विजय सर लगायत यस गीतमा आबद्ध अडियोमा आबद्ध सम्पूर्ण टिमलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको विश्वासलाई हजुरहरूको भरोसालाई हामीले भिडियो टिमले पनि एकदमै मेहनत गरेर चाहिँ गीतलाई न्याय दिने कोसिस गरेका छौँ र यो गीत आज हामी यसरी रिलिज गर्नलाई यहाँसम्म चाहिँ मलाई विभिन्न क्षेत्रबाट कलाकार टिम, टेक्निकल टिम, ट्रान्सपोर्टेसन लगायत विभिन्न टिम विभिन्न क्षेत्रबाट चाहिँ मलाई सहयोग गरेर आज हजुरहरूको सामु मैले छाती फुलाएर यसरी बोल्ने चाहिँ अवसर पाएको छु। यो अवसर प्रदान गर्ने सहयोग गर्ने सम्पूर्ण मेरो टिम मेम्बर लगायत आदरणीय सम्पूर्ण शुभचिन्तक दर्शक श्रोताहरूलाई फेरि पनि थ्याङ्क यू सो मच भन्दै मेरो 2 शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्व यस सिन्धु साझी छ गीतका निर्देशक दुर्लभ जन्त्रेज्यूलाई। र यतिखेर मैले अघि पनि घोष गरेको थिएँ बिच हामी आसन ग्रहणको क्रमलाई जोड्नेछौँ भनेको थिएँ। यतिखेर पत्रकार साथीहरू अरुण पोस्टका प्रकाश लिङ्गदेन लिम्बुज्यू आउनुभएको हामीले जानकारी पाएका छौँ। उहाँलाई पनि आसन ग्रहणको निम्ति सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी सैलुङ खबरका हिरा मगरज्यू पनि उपस्थित रहनुभएको हामीले जानकारी पाएका छौँ। उहाँलाई पनि आसन ग्रहणको निम्ति सादर अनुरोध गर्न चाहन्छु। अब एकैछिन पनि ढिलो नगरिकन हामी छोटो मिठो शुभकामना मन्तव्य सुन्नेछौँ। त्यस पछाडि आजको जुन गीतको म्युजिक भिडियो हामी हेर्नेछौँ, सिन्दुर साझी छ गीतको भिडियो हेर्नेछौँ। एकैछिन धैर्य गरिदिनु होला। र यतिखेर भने म शुभकामना छोटोमा व्यक्त गरिदिनको निम्ति आदरणीय व्यक्तित्व वरिष्ठ साहित्यकार एवं कलाकार हुनुहुन्छ उहाँ पनि, र विशेष गरेर कलाकार हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ। थुप्रो विधामा उहाँ अग्रज हुनुहुन्छ। आदरणीय व्यक्तित्व सागर केरुङज्यू छुट्टोमा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनुको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। धन्यवाद छ हाम्रो यस सिन्दुर साझी छ कार्यक्रमका यो विमोचन समारोह कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष तथा हाम्रो गायक सामाजिक अभियन्ता मेरो साइनोले मेरो नाति आदरणीय राजेन्द्र केरुङज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय वरिष्ठ साहित्यकार गोपाल राईज्यू, विशेष अतिथि आदरणीय वरिष्ठ कलाकार आदरणीय यासिलियम लिम्बुज्यू, अन्य अतिथिज्यूहरू, सम्पूर्ण मिडियाकर्मी साथीहरू र यो कार्यक्रममा आबद्ध सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टेक्न चाहन्छु। र यो कार्यक्रममा जति पनि उपस्थित सम्पूर्ण मानवहरू र यो सिन्दुर साझी छ कार्यक्रम सफल पार्न उपस्थित सबैमा म हार्दिक धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। र म राजेन्द्र केरुङ चाहिँ विगतदेखि चिन्छु। उहाँले धेरैवटा गीतहरू गाउँदै आउनुभएको छ र धेरै नेपालको आदिवासीहरूको मातृभाषामा गीत गाउनुभएको छ। कुलुङ राई जातिहरूको भाषामा, लिम्बू भाषामा त गाउने भइ नै हाल्यो र धेरै अगाडि मेरो गीतहरू पनि धेरैवटा गाउनुभएको छ उहाँले। र हाम्रो विजय भाइ, मेरो प्रिय भाइ, उहाँ चाहिँ हाम्रो गायक हुनुहुन्छ। फक्ताङ आइडलको विजेता पनि उहाँ फक्ताङ आइडलको दोस्रो हुनुहुन्छ होइन, तेस्रो हुनुहुन्छ। र उहाँको राम्रो टिम छ। र यो जुन म्युजिक भिडियोलाई निर्देशन गर्नुहुने हाम्रो कमान्डर डाइरेक्टर भनेको चाहिँ अब एउटा सानो सानो युद्धमा जति पनि एउटा फौजी कमान्डरले फौजीहरूलाई कमान्ड गरेर हिँड्न जति गाह्रो हुन्छ त्यति नै एउटा प्रोजेक्टमा एउटा भिडियो बनाउन आफ्नो कलाकार प्राविधिक टिमलाई म्युट गर्न पनि गाह्रो हुन्छ, मोबाइल चलाउन ज्यू। र सम्पूर्ण कलाकार साथीहरू सबैलाई म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सिन्दुर साझी छ आज लन्च हुँदै रहेछ 3 बजी भन्ने सूचना आएको छ। यो थप सफलताको शुभकामना सहित यो सिन्दुर साझी छसँग सम्बन्धित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मलाई पनि यहाँ बोलाएर 2 शब्द शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा आयोजक र आयोजकसँग सम्बन्धित सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। सेवा। धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व सागर केरुङज्यूलाई। अब भने हामी कार्यक्रमको मध्यबिन्दुमा आइपुगेका छौँ दर्शक मानवहरू, र विशेष गरेर क्यामेरा पर्सन साथीहरू चाहिँ अलिकति ठाउँ स्पेस चाहिँ खाली गरिदिनु होला। अब भने हामी सिन्दुर साझी छ म्युजिक भिडियो को यो कार्यक्रमको उद्घाटन सँगसँगै हामी हेर्नेछौँ र मजाले हामी रमाउनेछौँ। त्यस पछाडि 2 जना व्यक्तित्वहरूको हामी समीक्षा राख्नेछौँ। त्यस पछाडि हाम्रो कार्यक्रम अन्तिम हुनेछ, समापन हुनेछ। म यतिखेर भने हाम्रो शिव सङ्गम राईज्यू, उहाँले यति राम्रो साँच्चीकै शब्द सिर्जना गर्नुभयो, सङ्गीत भर्नुभयो र आवाजमा उषा राई, उषा पोखरेल, राजेन्द्र केरुङ र विजय फागुज्यूलाई धन्यवाद दिनैपर्छ। र यो म्युजिक भिडियोमा जुन हाम्रो दुर्लभ जन्तरेको टिमले यति राम्रो साँच्चीकै उहाँले स्क्रिप्ट बनाउनु भयो र यति राम्रो बनाउनु भयो, यहाँहरूलाई सबैजनालाई हार्दिक धन्यवाद दिँदै अब केही पनि ढिला नगरिकन यो म्युजिक भिडियो हेरिसके पछाडि उहाँहरूलाई कस्तो लाग्यो थोरै हामी समीक्षा 2 जना हस्तीहरूको 2 जना व्यक्तित्वको हामी समीक्षा सुन्नेछौँ। त्यस पछाडि हामी सबैजना
खाजा खाएर जाने कार्यक्रम रहेको छ। अन्तिममा खाजाको कार्यक्रम पनि रहेको छ। जसले गर्दाखेरि म यतिखेर यो गीतलाई म्युजिक भिडियो हेरिसके पछाडि कस्तो मनमा लागेको छ वरिष्ठ साहित्यकार एवं कलाकार यासिरी योङहाङज्यूलाई थोरै समीक्षा गरिदिनुको निम्ति सादर अनुरोध गर्न चाहन्छु। धन्यवाद छ कार्यक्रम प्रस्तुता अजय अलङ्कारजी, आजको कार्यक्रमको अध्यक्ष भाइ राजेन्द्र अनि वरिष्ठ साहित्यकार गीतकार नेपाली साहित्यको एउटा खम्बा आदरणीय दाइ गोपाल राईज्यू, सङ्घीयतावादी नेता र एक किसिमको हाम्रो आदिवासी आन्दोलनको हस्ती निर्देशक कलाकार सागर भाइ अनि कलाकारहरूको जहिले पनि शुभ चिताउने र सकेसम्म सहयोग गर्ने बहिनी सावित्र राई, उहाँ विशेषतः ब्युटिसियन र एउटा राम्रो पेसाकर्मी भन्छु म उहाँलाई, उहाँ पनि हुनुहुन्छ। र तपाईँ आदरणीय तमाम जसको आवाज हुँदैन, पहिला त जहाँ पुग्दैन कवि रवि त्यहाँ पुग्छ कवि भन्थ्यो, आजकल चाहिँ जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ पत्रकारहरू। जो भुइँ मान्छे छ जसको आवाज छैन, त्यो भुइँ मान्छेहरूको आवाजलाई बुलन्द गरेर जसले आवाज उठाउनुहुन्छ तपाईँ तमाम पत्रकार साथीहरू, यहाँहरू सबैलाई मैले एकमुष्ट रूपमा सम्बोधन गरेँ। मेरो जिम्मा छ यो अहिले भर्खरै हेरिएको म्युजिक भिडियोको समीक्षाको बारेमा। मलाई यो भिडियो हेरेर त्यस्तो खासै अचम्म त्यस्तो केही पनि लागेन। म एउटा लिम्बूको छोरो, मैले नढाँटी बोल्नुपर्छ, सत्य बोल्नुपर्छ, तसर्थ यो भिडियोमा त्यस्तो अचम्मको अनौठो चिज मैले केही देखेँ। तर यो भिडियो हेर्दा मैले यस्तो चिज चाहिँ भेटेँ जहाँ जे हाम्रो समाजले भोगेको छ, जे सत्य हो त्यो कुरो चाहिँ प्रष्ट आएको छ। मैले यो भिडियो हेरिरहँदा मेरो मन मस्तिष्कमा धेरै ठाउँ घुमिरहेको थिएँ। एकचोटि एउटा फ्लाइटको क्रस हुन्छ इन्डिगो, त्यति बेला मैले मलेसियाको थुप्रै सहरहरू घुमेको, त्यहाँको मजदुर साथीहरूसँग भेटेको याद गरिरहेको थिएँ, त्यहाँको दुःख सम्झिरहेको थिएँ। जति बेला एउटा सेठजी जो एउटा के अरे अरबिक ड्रेसमा आयो, त्यति बेला मैले कुवेत, साउदी, कतार र युएईको थुप्रै सहरहरूमा मैले देखेको छु त्यहाँको साथीहरूको पीडा, मैले त्यो सम्झिरहेको थिएँ। त्यति नै बेला मैले खाडी मुलुक र मलेसिया मात्र होइन, त्यति बेला मैले अन्य सहरहरू जस्तै सिडनी, अस्ट्रेलिया, जस्तै युरोपको विभिन्न देशहरूको सहरहरू पनि सम्झिरहेको थिएँ। हामी नेपालीहरू जहाँ गएर पनि दुःख त त्यही हो, हामीले गर्नुपर्ने दुःख नै हो, हामीले गर्नुपर्ने सङ्घर्ष नै रहेछ। मैले करिब थुप्रै दर्जन देशहरू घुम्ने अवसर पाएँ, तथापि नेपालीहरूले आयस र आराम अनि सुख गरेको भने मेरो दुर्भाग्य भनौँ मैले देख्न पाएँ। त्यही कुराहरू यहाँ ठक्क देख्न पाएँ। त्यस्तो दुर्लभ चिज के मैले देखिनँ, यथार्थको चित्रण मैले देख्न पाएँ। मैले यति यथार्थको चित्रण भनिरहँदाखेरि हाम्रो कलाकारहरूमा उहाँहरूलाई अनि मैले यति बेला नसम्झिँदा मलाई पाप लाग्छ। थुप्रै कलाकारहरू सङ्घको सङ्गत र सहकार्यले मैले पनि देख्ने अवसर पाएको छु। थुप्रै डिरेक्टरहरूको सहकार्य र सङ्गतले मैले पनि थुप्रै म्युजिक भिडियोहरू गर्ने अवसर पाएको छु। म सुरु गर्छु जन्तरेजीबाट। उहाँको अगाडिको नाम दुर्लभ रहेछ। मैले यहाँ राजेन्द्रजीलाई त्यति बेला पनि कोट्याएर सोधेँ, होइन साँच्चै दुर्लभ हुन् कि क्या हो यी मान्छे, उनको कामले त त्यो दुर्लभता देखायो नि।
होइन होइन भने त छोटो छोटो लुगा लगाइदिन्थ्यो त्यो नायिकालाई होइन अलिक खुल्ला खुल्ला लुगा लगाइदिन्थ्यो जे पनि हुन सक्थ्यो मान्छे आकर्षणको लागि उनले जे पनि गर्थ्यो उनले अघि डाइरेक्टर साहबले अघि बोल्नु भएको थियो कि म पूर्वको मान्छे पूर्वेली गीतसँग म धेरै कनेक्सनमा छु त्यसैले मलाई मन पर्यो हामीले यहाँ सागरजीसँग कुरा गऱ्यौँ ओहो सरप्राइज यो गीत हो जब गीत बज्दाखेरि मात्रै हामीले थाहा पायौँ यो हामीले पनि धेरै पटक सुनेको र धेरै मन पराएको गीत यहाँ खेल्ने कोही पनि भाइ बहिनीहरूको असुहाउँदो अनि नकारापन कलाकारमा एउटा हुन्छ नि आफ्नै मसला हाल्ने त्यो खालको बिल्कुल देखिएन अब जन्तरेजीलाई मैले माग्नु पर्दैन यतिभन्दा तपाईँहरूको ताली आउँछ भन्ने मलाई आशा छ जन्तरेजीलाई एउटा नामै अगाडि दुर्लभ भएपछि सागर भएर हामीले त सल्लाह गऱ्यौँ काइला साइला त सम्भवतः हुन्छ होला है अहिलेसम्म एक छोरा एक छोरी अब सबै कान्छा मात्रै हुन थाले अब जन्तरे होइन तपाईँको नाममा चाहिँ त्यो जन्तरे भन्दा अझ दुर्लभ चिज मन्तरे राखिदिनुहोस् भन्ने सल्लाह दिनेवाला छ अब माइला साइला नै हुन छोडे एउटा भए पुग्ने भइसक्यो तपाईँको काम जो हामीले हेर्यौँ हामी सबैले तपाईँलाई मैले त्यत्रो भन्नुपर्ने र फुर्काउनु पर्ने पनि केही छ जस्तो लाग्छ तपाईँले राम्रो काम गर्नुभएको छ र तपाईँमा एउटा के चाहिँ क्यापेसिटी राम्रो देखियो भने समाज र दुःखलाई राम्ररी अध्ययन गर्नुभएको रहेछ त्यो चाहिँ हामीले तपाईँले बनाउनु भएको भिडियोमा देखियो अब यति भनिरहँदा म केही वर्ष अगाडि दशकभन्दा अगाडिको कुरा मलाई झलझली याद आउँछ 2064-65 होला इलाममा हामीले दौडी हिँड्दा म 5 थरमा जन्मिएको मान्छे इलाममा दौडी हिँड्दाखेरि सानो फुच्चे थियो विजय फागु 81-65 मा उसले इलाम तारा जित्यो 66 मा हामीले ताप्लेजुङ आइडलको फाइनलहरूमा म आफू पनि एउटा जज बन्ने सौभाग्य पाएको थिएँ त्यहाँ पुग्दाखेरिको हाम्रो यात्राहरू झलझली आयो अब के अरे राजेन्द्र भाइ जति बेला काठमाडौँ आउँदा उनको सङ्घर्षका दिनहरू याद आयो यतिको प्रगति गर्नुभएको रहेछ उसै बेला त्यति बेला हामीले बरु चिन्न सकेको रहेनछौँ म दाईको हिसाबले यति बेला म तपाईँहरूसँग बरु क्षमा माग्छु मैले त जहिले पनि भाइहरू ठान्थेँ तर भाइहरू त धेरै माथि पुगिसकेका रहेछन् आजभन्दा 7-8 वर्ष अगाडिको यो गीतले यतिको मनमोहक र यतिको राम्रो आकर्षण गर्छ भने तपाईँको अहिले गीतले धेरै आकर्षण गर्न सक्छ तपाईँले धेरै नदीहरू पार गरेर थुप्रै ठुलो समुद्रमा पुगिसक्नु भएको छ भन्ने म ठान्छु तपाईँहरूलाई शुभकामना छ अर्को तपाईँहरूलाई सम्झिराख्दा मलाई चाहिँ दुःख लाग्यो मलाई बहुत चिन्ता लाग्यो हामीले देखिरहेको बाबु हुनुको एउटा र कर्तव्य बोधको कुरा पनि त्यहाँभित्र हामीले देख्यौँ र समाजको घृणित चित्र शानदार रूपले एउटा विद्रोहको रूपमा प्रस्तुत भएको मैले पाएँ म लामो कुरा नगरौँ फेरि ठिक्क मैले नाम लिए पनि के हाजिर भने जस्तो नानी ठिक्क आइपुग्यो हिमाला तिमीलाई धेरै बधाई छ र धन्यवाद पनि छ मैले लामो बोलिरहँदा दाई भोपाल दाई यहाँ हुनुहुन्छ उहाँले बोल्नुहुनेछ मैले अझ आफ्नो कुराहरू लामो बोलिरहँदाखेरि इन्द्रको अगाडि स्वर्गको बयान जस्तो हुन्छ दाइको अगाडि एकचोटि सबै टिमलाई सबै गायक गायिका विशेष गरी निर्देशक अनि कलाकार सम्पूर्ण टिमलाई म एकचोटि अन्तर हृदयदेखि फेरि पनि बधाई भन्छु शुभकामना भन्छु र मभन्दा मुनिकाहरूलाई शुभ आशीर्वाद र यसमा मभन्दा माथिकाहरूलाई पनि म नमस्कार गर्छु र एकचोटि तमाम यहाँ उपस्थिति महानुभावहरूलाई यो टिमको लागि एउटा मिठो तालीको आग्रह गर्छु र तपाईँहरूको यो गडगडाहट जोसिलो तालीको साथ मैले लामो बोलेँ यहाँ त नेपालमा समयमा पनि करप्सन गर्ने चलन छ कि आजकल 2 घन्टा बोल्ने अनि अन्तिममा चाहिँ मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु भन्ने चलन छ म त्यसो भन्दिनँ मैले अलि लामो बोलेँ होला मैले लामो बोलेँ भन्ने माफी चाहन्छु यहाँलाई माफी दिनुहुनेछ भन्ने म आशा गर्छु र माफीको अञ्जली थाप्दै मेरो आफ्नो भनाइलाई यहाँ अन्त्य गर्छु धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्व कलाकार वरिष्ठ कलाकार एवं साहित्यकार यासिनी योङहाङ लिम्बुज्यूलाई यो समीक्षाको लागि। र यतिखेर अब भने अन्तिम चरणमा छौँ। दर्शक महानुभावहरू, उपस्थित महानुभावहरू, हामी विशेष गरेर यो गीतको अन्तिम समीक्षा आदरणीय व्यक्तित्व मेरो आदरणीय दाजु वरिष्ठ कवि गीतकार एवं साहित्यकार भूपाल राईज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद अजय अलङ्कार भाइ, जो अहिले यो बडो सानो तर शानदार खालको कार्यक्रमको एउटा उद्घोषण गरिराखेको छ। भाइलाई धन्यवाद। र प्राय भेट भइराख्ने तर धेरै वर्ष अगाडिदेखि भेट हुन छाडेको मेरो प्रिय भाइ यासिनीसँग भेटेर म अत्यन्तै आज खुसी छु। यसले गर्दाखेरि यो कार्यक्रम आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। एउटा यासिनीको परिचय सामान्यतः यो एउटा कलाकार साहित्यकार मात्रै भनेर पुग्दैन। मेरो यासिनीले जे भनेको छ यासिनी भाइले त्यसमा मेरो पूर्ण सहमति जनाउँदै म केही यतिवटा कुराहरू मात्रै गर्न चाहन्छु। पहिलो कुरा त अचेल लगभग 6 महिना अलिक चिसोको 6 महिना 7 महिना भयो होला हाम्रो देश पनि यो कोरोना ग्रस्त भएको कोभिड-19ले हामीलाई प्रत्येकलाई हिँड्दा हरेक पाइलामा मृत्युसँग हामी जुझ्दैछौँ जस्तो अनुभूति दिन्छ कोभिडले। अब 6 महिना 7 महिना भन्दा बेसी तपाईँको सम्पूर्ण रूपले हामी लकडाउन भयौँ। आर्थिक, सामाजिक, भौतिक, राजनीतिक विभिन्न ढङ्गको चाहिँ हिसाबले हामी लकडाउन भयौँ, लकडाउनमा बस्यौँ। अझै पनि हामी एक खालको लकडाउन के एउटा मनोवैज्ञानिक त्रासको लकडाउनमा हामी हिँडिराखेको छौँ। र अचेल मलाई चाहिँ के लागिरहेछ भने अब यो कोभिड-19को एउटा भाइरससँग सचेत भएर बस्नु त पर्छ, तर डराएर त साध्य नहुने रहेछ। अब संसार त चलाउनु पर्यो, सृष्टि चलाउनु पर्यो, जिन्दगी चलाउनु पर्यो। त्यसले गर्दाखेरि अचेल यस्तो सानातिना कार्यक्रमहरू, साना ठुला जस्तोसुकै कार्यक्रम पनि भएछ भने उपस्थिति जनाउने, यसो हेर्ने, कम्तीमा मान्छेहरूसँगको यसो सम्बन्ध बढाउने त्यतातिर अलिकति अग्रसर भइराखेको छु। त्यसले गर्दाखेरि म धेरै टाढा भए पनि 2 दिन अगाडि अजयले कुरा गरेको धेरै टाढा भए पनि म आइराखेको छु। यसकारण कि अचेल मलाई यसरीको जमघट, यस्तो 6-7 महिना पछाडिको यो जमघट, यो अन्तराल पछाडिको जमघटले मलाई के अनुभूति दिन्छ भने कता कता मृत्यु जितेर जीवन पाए जस्तो। किनभने अघि मैले भने हरेक पाइलामा पल पलमा मृत्युको सन्तास त हाम्रो दिमागमा, हाम्रो जीवनमा। यसो हिँड्दा पनि जस्तो हामी मास्कमा छौँ, यतिखेर यो मास्कले यतिखेर हामीलाई यति दूरीमा राखेको छ। म अघि एकछिन निकै कोसिस गरेर मास्कविहीन बसेँ, फेरि यासिनी बोल्दाखेरि मास्क लगाएँ, त डर क्या त्रास। यस्तो त्रासमा जीवनविहीन भएर बसेको झन्डै 1 वर्ष लगभग भइसक्यो भने अब चाहिँ कम्तीमा सन्दर्भहरू जोडियो भने सबै यसो 2-4 जना 5-7 जना जति भए पनि कम्तीमा जीवनसँग जीवन गाँसिए जस्तो फिल त हुन्छ। र यो मलाई चाहिँ अचेल यस्तो कार्यक्रममा जाउँ किन लाग्छ भने डर त्रास भएर पनि जाउँ किन लाग्छ भने कम्तीमा एकछिन भए पनि त बाँचेको अनुभूति हुन्छ। फेरि तपाईँ हामी छुटेपछि त फेरि त्यही हो त्रास। त्यसले गर्दाखेरि एकछिन भए पनि सामूहिकीकरण एउटा जीवन बाँचौँ न त, 1 घन्टा भए पनि 2 घन्टा भए पनि यो अनुभूतिले गर्दाखेरि मलाई तानेर यहाँ ल्याएको छ। यसको लागि धेरै धेरै धन्यवाद हाम्रो राजेन्द्र केरुङ भाइ, हाम्रो दुर्लभ भाइ है, सबै अरू गायिका बहिनीहरू देखिन, शिव सङ्गम त मेरो प्रिय भाइभित्रै पर्छ, अनि अरू आयोजक सबै भाइहरूलाई धन्यवाद दिन चाहन्छु। अब भिडियो र गीत सम्बन्धी म छोटोमा 1-2वटा मात्रै कुरा जम्मै यासिनी योङहाङले सिद्धाइसकेको छ, अघि भनिसकेको छ नि। यासिनीले मलाई ठाउँै राखिदिएको छ साँच्चै भन्यो भने, त्यहाँभन्दा बेसी भन्नै सकिँदैन। खालि 1-2वटा कुरा मात्रै म के भन्छु भने अब स्वरको हिसाबले त राजेन्द्र केरुङ भाइहरूको स्वरसँग पनि
अब सबै कलाकारहरूसँग म अपरिचितै छु, तर कुनै पनि गीतहरू कस्तो हुन्छ भने यो गीतमा पावर छ, यो गीतमा शक्ति छ भन्ने कुरा चाहिँ कहाँबाट पुष्टि हुन्छ भने यहाँ सिरियलले उहिलेदेखि सुनिराखेको गीत, तर मैले आज पहिलोचोटि सुने। मैले फेसबुकमा पनि त्यति सुने, किनभने फेसबुकमा त्यति गीतहरू सुन्दिनँ, म फेसबुकमा त्यति अपडेट नै हुँदिनँ। अनि आज पहिलोचोटि सुन्दा पनि मलाई पहिलोचोटि नै यो गीत मन पर्यो भनेपछि गीतको चाहिँ स्वभाव के हुन्छ भने नराम्रो गीतहरू पनि 2 चोटि 3 चोटि 4 चोटि सुन्नुहोस्, गुनगुनाउँदै आफै गुनगुनाउँछ त आफै राम्रो हुँदै जान्छ। गीतको सङ्गीतको स्वभाव, कलाको स्वभाव त्यो। तर यो गीतले चाहिँ पहिलोचोटि सुन्दा नै आज मलाई जुन तान्यो नि, त्यसको शक्ति, वास्तवमा यो गीतको शक्ति छ भन्ने कुरा पुष्टि यही नै गर्छ। र राजेन्द्र खेरुङ लगायत भाइहरूको स्वरमा अत्यन्तै सम्भावना छ। मैले त पहिलोचोटि सुने भएको, अब सम्भव भएछ भने यो टिमसँग भोलि गएर हामी पनि सहज अवस्थामा आएपछि काम गरौँला, त्यही छैन होइन, धेरै राम्रो छ। अब बहिनीको भर्खरै आइन् मोडल बहिनी, विजेता पनि रहेछिन्, कस्तो राम्रो अभिनयको क्षेत्रमा त यासिरीले बुझ्ने हो, म बुझ्दिनँ। तैपनि हामी एउटा फियर, एउटा दर्शक भएर हेर्दाखेरि स्वाभाविकता क्या, नाटकीयता छैन, स्वाभाविकता छ त्यो अर्को नायकमा पनि बहिनीकोमा पनि। र अर्को चाहिँ भिडियो मेकिङको चाहिँ अघि अलिकति यासिनी भाइले कोट्याएको विषय अलिकति म कोट्याउँछु। गीतमा त त्यस्तो छैन शब्दमा, तर भिडियोमा एउटा स्टोरी राइटिङ छ, स्टोरी एउटा मेकिङ छ। त्यो सम्भवतः दुर्लभ भाइको करामत होला जस्तो लाग्छ है। गीतमा कतै पनि सङ्केत छैन, त्यहाँ समाजको वर्ग मात्रै छैन, वर्ण व्यवस्थाको त्यहाँनिर विभेदहरूको एउटा चित्र पनि भयङ्कर डरलाग्दो ढङ्गले आएको छ त्यहाँनिर। गीतमा चाहिँ यसो सुने कि मैले बुझिनँ कि गीतमा त छैन। त्यो भिडियो मेकिङमा के छ भने त्यहाँनिर वर्ण व्यवस्थाको, 4वटा वर्ण व्यवस्थाको कारणले उत्पादन भएको त्यो अछुतहरूको जुन एउटा पञ्चम वर्ण छ नि, त्यो पञ्चम वर्णको चाहिँ डरलाग्दो एउटा चित्र आएको छ, त्यो जबकि शब्दमा छैन। भिडियो मेकिङमा त्यो अत्यन्तै राम्रो ढङ्गले त्यसले भयङ्कर टच गर्यो मलाई। त्यो विदेशमा गएको विभिन्न कुराहरू त छँदैछ, भयङ्कर टच गर्यो त्यो भिडियो। र अर्को कुरा, अहिले हामीले गीतहरू सङ्गीतहरू गर्दाखेरि धेरै विदेशको कुराहरू, विदेश गएको दुःख पाएको यासिनले भने जस्तो युरोपमा पनि उही छ हाम्रो दशा, अस्ट्रेलियामा चाहिँ उही छ दशा, अमेरिकामा चाहिँ उही छ दशा। उही मजदुरी त हो हाम्रो, मजदुरीको विभिन्न खालको चाहिँ त्यहाँ आयाम होला, तर मजदुरी नै हो। खाडी देशको त कुरै नगरौँ, मलेसियाको कुरै नगरौँ। त्यो दशा, त्यो मनोदशा, त्यो भौतिक चाहिँ हाम्रो चाहिँ एउटा श्रम गर्ने चाहिँ एउटै हो हाम्रो। र यो एक खालको यो विदेशमा गएर दुःख गर्ने र विदेशमा गएको जुन एउटा हाम्रो जीवनको एउटा भनौँ न विडम्बनापूर्ण एउटा स्थिति छ नि, यो स्थितिलाई अभिव्यक्त गर्ने गीत सङ्गीतहरू साहित्यहरू भयङ्कर भरमार हामीले सृजना गरेको छौँ यो देशमा। किनभने हाम्रो देशको स्थिति नै त्यही छ र त्यही स्थितिको यो गीत, त्यही परिवेशको गीत पनि रहेछ होइन। धेरैवटा यस्तो गीतहरू छ, त्यो एउटा के छ भने त्यो धेरै हिट भयो नि, त्यो के अरे साइली साइली के भन्ने गीतहरू छ नि, त्यो गीतहरू हेरौँ जम्मै विदेशमा। किन विदेशको मात्रै हामीले धेरै जसो गीत किन गाउँछौँ भने यो देशलाई पाल्ने नै विदेशबाट आएको रेमिटान्स हो। अब यो देश धराशयी जिरोमा मिलिसकेको देश हो, तर विदेशमा जाने हाम्रो दाजुभाइ दिदीबहिनीहरू अघि अझैले 80औं लाख हाम्रामा के अरे मेन पावर विदेशमा छ भनेपछि उनीहरूले पठाएको रेमिट्यान्सले यो देश चलिराखेको छ भनेपछि साहित्य किन त्यस्तै हुँदैन त? हुन्छ नि, कविता किन त्यस्तो हुँदैन? त्यही विषयमा कविता किन लेखिँदैन? लेखिन्छ। गीत किन बन्दैन? बन्छ। सङ्गीत किन बन्दैन? बन्छ। भिडियो त्यस्तै विषयमा बन्छ। किनभने हाम्रो देशको दशा नै त्यस्तो छ, देशको स्थिति नै त्यस्तो छ। तर एउटा कुरा तपाईँहरूले म आज के भन्न चाहन्छु भने हामीले लेख्यौँ यस्तो कुराहरू, गायौँ यस्तो कुराहरू, तर धेरै जसो हामीले विदेशमा जाँदाको परिस्थिति चाहिँ आफूले आफैलाई धिक्काएर, आफ्नो भाग्यलाई आफै सरापेर, मेरो भाग्य नै यस्तो, कर्म नै यस्तो, विदेश जानुपर्ने भन्ने ढङ्गको हामीले अहिलेसम्म त्यो खालको डिस्कोर्स चलाइराखेको छ।
मेरो कर्ममै यति लेखिएको रहेछ, हाम्रो भाग्यमै यति रहेछ, विदेश नभए हुन्छ त भन्ने खालको गीत सङ्गीतहरू आइरहेको छ। यसलाई चाहिँ अब तपाईँहरूले प्लिज म सर्जक भाइ बहिनीहरूलाई के भन्न चाहन्छु, यसलाई अलिकति तोड्नुपर्छ होला, किनभने हाम्रो कर्मले गर्दा, हाम्रो भाग्यले गर्दा विदेशी होइन हामी। यसको पछाडि राज्य सत्ता छ, यो हामीले बुझ्नुपर्छ। हामीले विदेश पठाउने सबभन्दा ठुलो हात यो देशको राज्य सत्ता छ। यो देशको राज्य सत्ता नाकाम भएपछि संसारको कुनै पनि राज्य सत्ता, संसारको कुनै पनि सरकार, संसारको कुनै पनि शासक नाकाम भएपछि संसारको सबै मेन पावर युवाहरू पलायन हुने नै हो। त्यसले गर्दा हाम्रो भाग्य होइन, हाम्रो नियति होइन विदेश जाने, हाम्रो कर्ममा लेखिएको होइन विदेश जाने, यो देशको राज्य सत्ताको कमजोरी हो, जसले हामीलाई बार बार विदेश पठाइराखेको छ। बार बार विदेश पठाइ देशमा केही पनि लगेर भ्रष्टाचार गरेर आफू डम्म अगाइराखेको छ, अरबौँको सम्पत्ति कुम्ल्याइराखेको छ। एउटै मान्छेलाई अरबौँको सम्पत्ति जनताको करले बार ट्रिटमेन्ट गरिराखेको छ विदेश गएर। यहाँ हाम्रो जनता एक ट्याब्लेट सिटार खानु नपाएर मरिराखेको अवस्था छ। भनेपछि हामी विदेश जानुको पछाडि हामीले के बुझ्नुपर्छ भने हाम्रो भाग्य होइन, हाम्रो नियति होइन, हाम्रो कमजोरी होइन, हाम्रो कर्ममा लेखेको होइन, राज्य सत्ताको कमजोरी छ। यसमा राज्य सत्ताले तपाईँहरूलाई हामीलाई पठाइरहेको यो बुझ्नुपर्छ। र अब हामीले विदेशतिर भएको गीतहरू बनाउँदाखेरि त्यो एङ्गलबाट पनि हेर्नुपर्छ है भन्ने तपाईँहरूले म के अरे अनुरोध गर्न चाहन्छु। र अरू धेरै नबोल्नु होला, अब थोरै बोलौँ भन्दै पनि अब धेरै अब यासीले पनि निकै बोलिहाल्यो, मैले पनि धेरै नबोलौँ अब, किनभने यो गीतहरूभन्दा नि जुन छ यसको पावर त अघि मैले फेरि कोट्याउँछु, फेरि दोहोऱ्याउँछु। यसको पावर एउटा शक्ति जुन छ एउटै बसाइमा, एउटै सुनाइमा, एउटै सिटिङमा जसले तान्यो, यो गीतको शक्ति त्यही नै छ। अब म धेरै नबोलौँ, अब फेरि पनि यस्तो कार्यक्रमहरू आयोजनाहरू भएछ, भाइहरूको यस्तो खालको चल्ने कार्यक्रममा फेरि जोडिने मौका मिलेछ, जोडिउँला, एकअर्कामा शुभकामना आदान प्रदान गरौँला। र अन्तिममा फेरि पनि यासिली भाइले भने जस्तै सबै यो के अरे सिन्दुर साँची छ भन्ने यो जुन एउटा उत्पादन भयो नि, यो उत्पादनसँग जोडिएका सबै अङ्गहरूलाई फेरि पनि म शुभकामना, धन्यवाद, उत्तरोत्तर प्रगतिको कामना गर्दै। र अन्तिममा यासिलीले भनेको एउटा कुरा बडो मजा लाग्यो, अब ऊभन्दा पनि ताई म, तर गर्लफ्रेन्डहरूसँग डुल्ने होइन, कता कता रमाइलो गर्ने एउटा सौन्दर्य बोध छ नि, त्यो सौन्दर्य बोध यासिलीलाई जत्तिकै मलाई पनि छ। तर किनभने यो सौन्दर्य बोध भनेको चाहिँ उमेरमा हुँदैन, त्यो तपाईँको चेतनामा हुन्छ। यासिलीको शरीरमा रोग लाग्यो होला, तर उसको चेतनाको सौन्दर्य बोध, त्यसरी त ऊ कलाकार हो, त्यसरी त ऊ लेखक हो, त्यसरी त ऊ अभियन्ता हो। त्यसले गर्दाखेरि आफ्नो चेतनामा बाँचिराखेको सौन्दर्य बोधले हामीले मार्नु हुँदैन, किल गर्नु हुँदैन। 80 वर्षको उमेरमा पनि त्यो सौन्दर्य बोध हुनुपर्छ। अनि युवकत्व भनेको त चिन्तन हो, विचार हो, कहाँ उमेर हो त? म त तपाईँहरू सबै मेरो भाइ भतिजो छोरा बराबरको हो, तर त्यो चिन्तन र त्यो विचार र त्यो स्पिरिटमा तपाईँहरू भन्दा बेसी युवा छु भन्ने फिल हुन्छ मलाई। त्यसले गर्दा अहिले नै यासिलीले बुढो छु भन्नु मिल्दैन मेरो अगाडि। र यति भन्दै म मेरो दुई शब्द अब साँच्चै समयको यो शब्दको पनि बडो करप्सन हुन थाल्यो, 2 शब्द भन्न छोडिदिउँ, 150-200 शब्द बोल्यो होला, यति नै म टुङ्ग्याउँछु। धन्यवाद। यो मार्मिक समीक्षाको लागि आदरणीय व्यक्तित्व, वरिष्ठ कवि, गीतकार एवं साहित्यकार भूपाल राईज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब कार्यक्रमको हामी अन्तिम चरणमा आइपुगेका छौँ उपस्थित महानुभावहरू। अब आज चाहिँ विशेष गरेर गायक एवं स्रष्टा विसर्जन गर्नुहुनेछ र बिचमा फेरि संयुक्त कलाकार माकुलुङ टेलिभिजनका प्रबन्ध निर्देशक, आफैमा सर्जक, जो गीतकार, सङ्गीतकार, गायक पनि हुनुहुन्छ। निकै लामो समयदेखि उहाँसँगको सम्पर्क, हाम्रो सम्बन्ध, मित्रता छ। म धेरै आभार व्यक्त गर्न चाहन्छु
साथी, मेरा अनन्य मित्र, यो अत्यन्तै सौहार्दपूर्ण ढङ्गले आजको कार्यक्रम सम्पन्न गर्नको लागि विशेषतः प्रमुख एउटा चालकको रूपमा कार्यक्रम सञ्चालन गरेर अन्तिम बिन्दुसम्म सफलतापूर्वक अवतरण गराइदिनु भएकोमा मेरा भित्र अजय अलङ्कारप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। र म सर्वप्रथम सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु जो हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यहाँको अमूल्य समयलाई थाकी राखेर भए पनि यहाँसम्म आइदिनु भयो। र हामी जो गीत सङ्गीतमा केही गर्न चाहनेहरूको लागि तपाईँहरूको यो माया, सद्भाव, हौसला सदैव ऋणी छु। यस कार्यक्रमका प्रमुख अतिथि अत्यन्तै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ जो लामो समयदेखि कला, साहित्य, गीत सङ्गीत मार्फत आफ्नो जाति, भाषा, संस्कृतिको लागि केही गरिरहनुभएका आजका मेरो यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय गीतकार स्रष्टा भूपाल राईज्यू, यसै गरी विशिष्ट अतिथि लगभग अहिले उहाँ उमेर सोद्धा 16 वर्ष मात्रै पुगे भन्नुहुन्छ, तर त्यति जति उहाँको उमेर छ त्योभन्दा बढी उहाँले आफ्नो समय विशेष भाषा साहित्य, विशेषतः लिम्बू गीत सङ्गीत, भाषा साहित्य, संस्कृतिमा आफ्नो जीवन नै पूर्ण अर्पण गर्नुभएका, जीवन पुरा आफू शरीर रोगी लिएर भए पनि तर मस्तिष्क सधैँ लाजली बनाउनु हुने अत्यन्तै आदरणीय व्यक्तित्व यासेली मान्छे। यसै गरी मेरो आदरणीय व्यक्तित्व सैनुले मेरो बाजे पनि हुनुहुन्छ, गीतकार, स्रष्टा, सर्जक, कलाकार, निर्देशक, कथाकार, थुप्रै विधाहरू छन्। लगभग सम्भवतः जति पेसा हुन्छ सम्भवतः कुनै पनि पेसा उहाँले छाड्नु भएको छैन। मेरा आदरणीय बाजे गीतकार सागर केरुङज्यू, यसै गरी मेरा अत्यन्तै आदरणीय व्यक्तित्व, मलाई हर समय, हर क्षण, हरेक तवरले आशीर्वाद दिइरहनुहुने, हौसला दिइरहनुहुने मेरा आदरणीय नाना सविता राई जो महिला व्यवसायी, अत्यन्तै सफल व्यवसायी, त्यति मात्र होइन आगामी ब्युटी पार्लरका डाइरेक्टर पनि हुनुहुन्छ। यहाँहरूले सौन्दर्यको लागि सम्झाउन सक्नुहुनेछ, आय होटलको ठ्याक्कै अगाडि रहेको छ। म उहाँप्रति एकदमै ऋणी छु कि उहाँहरू जस्तो एउटा अग्रज व्यक्तित्वहरूको साथ, सहयोग, हौसलाले नै आज म यहाँसम्म छु र आगामी आउँदा दिनहरू पनि अझ उज्जवल बनाउनको लागि तपाईँहरूको आशीर्वाद नै महत्त्वपूर्ण हुनेछ। यसको लागि सदैव यहाँहरूसँग आशीर्वाद लिन म तयारी छु। र आज अलिकति यो विशेष यो कार्यक्रमको बारेमा अलिकति प्रश्न पार्नुपर्दा लगभग योभन्दा 6-7 वर्ष अगाडि नै रेकर्ड गरेको गीत हो। यसको लागि मैले एकदमै भुल्नै नहुने, सम्झनै पर्ने मेरो अनन्य मित्र जो इलाम तारा विजेता हुनुहुन्छ 2065 को, यसै गरी फक्तानो आइडलको सेकेन्ड रनर अप लगायत थुप्रै विधाहरूमा उहाँ आफैमा विजय भइसक्नु भएको छ, नामै विजय फागो। उहाँसँग पनि लगभग हाम्रो 7-8 वर्ष अगाडिदेखिकै सम्बन्ध हो र उहाँले एकचोटि कन्सेप्ट लिएर आउनुभएको थियो, आजभन्दा लगभग 6-7 वर्ष अगाडिको कुरा हो। त्यतिखेर हामीसँग पैसा थिएन, जम्मा 5-5 हजार रुपियाँ 4 जना, पैसा नपुगेर अथवा पैसा नभएर प्रत्येक हामी 4 जना, विशेषतः उषा पोखरेल, उषा राई, यतिखेर उहाँहरू बहिनीहरू हुनुहुन्न, हामी सम्झिन चाहन्छौँ। हामी प्रत्येकले 5-5 हजार पैसा बटुलेर जम्मा 20 हजार तयार पारेर रेकर्ड गरेको गीत हामीले सामान्य एउटा भिडियो बनाएर त्यो बेला रिलिज गऱ्यौँ। यसमा चाहिँ दिया मिडियाका सञ्चालक दीपक चामलिङ सर हुनुहुन्छ। म उहाँलाई यतिखेर सम्झाउन चाहन्छु, उहाँ यहाँ कारणवश उपस्थित हुन सक्नु भएन। उहाँले एउटा भिडियो बनाएर हामीलाई दिनुभयो र हामीले अडियोको रूपमा सार्वजनिक गऱ्यौँ। जुन गीत सुनिसकेपछि विविध कारणवश, परिस्थिति, समय, बाध्यताले, अघि साथीले भनिहाल्नुभयो 80 लाखभन्दा बढी नेपाली युवा युवतीहरू अथवा विशेष दाजुभाइ दिदीबहिनीहरू विविध कारणवश परदेश हुनुपर्ने बाध्यता थियो। त्यही बाध्यता बिचमा रहनुभएकाहरूले अत्यन्तै सुनेर यति राम्रो प्रतिक्रिया, यति राम्रो उहाँहरूको रेस्पोन्स रह्यो। त्यो रेस्पोन्सको शब्दमा वर्णन गर्ने कुनै छैन, त्यसको कुनै मूल्य छैन। यति धेरै हौसला दिनुभयो, यति धेरै मन पर्यो, यति धेरै मुटु मन छोयो। हाम्रै गीत साँच्चीकै हाम्रै वास्तविक जीवनमा बनेको रहेछ गीत भनेर धेरैजनाले सम्झिनुभयो। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।